सरकारले चाहिँ जनतालाई चाहिँ अब निर्देशन चाहिँ दिने तर आफ्नै कार्यालयमा चाहिँ पालना नगर्ने यो पनि तरिका हो त। कोभिड-19 को बेलामा अब अनुगमन भन्दा पनि मान्छेले आफै सचेत हुनुपर्ने बेला हो। तपाईँ हामी सबै मिलेर यसमा चाहिँ सबै आम जनसमुदाय मिलेर यसलाई चाहिँ तपाईको यसबाट बच्ने उपाय अपनाएर नै अगाडि बढ्नुपर्छ। एक पक्ष राज्यको मात्रै मुख ताक्यो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। घरभित्र लकडाउनमा बसेर भए पनि राज्यलाई करतिर बैंकबाट लिएको ऋण र किस्ताहरूतिर भएर राज्यका सम्बन्धित निकायहरूले नागरिकलाई प्रेसर दिइरहेको छन्। सूचना समाचार र मनोरञ्जनको सम्भाग झुल्केखाम.com हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावमा नमस्कार। म कार्यक्रम प्रस्तुता सुमन छु तपाईँको साथमा। आदरणीय दर्शक महानुभाव, विगत 5-6 महिनादेखि यता नेपाल लकडाउन सरहको अवस्थामा रहेको छ। केही महिना लकडाउन रह्यो, त्यहाँदेखि यता कोरोना भेटेको केही स्थान सिल गरिरहेको अवस्थाहरू पनि छ। दर्शक महानुभाव, यति बेला हामी झापाको बेर्तामोडको विषयलाई लिएर कुराकानी गरिरहेका छौँ। हिजो मात्र बेर्तामोड स्थित बीएनसी टिचिङ अस्पतालमा एक डाक्टर सहित 11 स्वास्थ्यकर्मी लगायत 12 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस लगत यता व्यवसायहरू यति बेला बेर्तामोड खुल्ला अवस्थामा रहेको छ। बेर्तामोड खुल्ला रहिरहँदा स्थानीय सरकार अर्थात् बेर्तामोड नगरपालिकाले सामाजिक दूरी कायम गरेर आफ्नो व्यवसायलाई अघि बढाउनु भने तापनि हामी बेर्तामोड बजार गइरहँदा काहीँ कतै कुनै ठाउँमा सामाजिक दूरी कायम गरेको देखिँदैन र स्थानीय व्यवसायीहरूसँग हामीले कुराकानी गरेका छौँ। हामीले कुराकानी गर्दै गर्दा विशेष हाम्रो विषय स्थानीय सरकारले कोरोना संक्रमण फैलिन नदिनका निमित्त के कस्तो पहलहरू गर्नुपर्छ भन्ने एउटा विषय रहेको थियो। अर्को विषय हाम्रो के लकडाउनै कोरोना संक्रमणको विकल्प हो भनेर हाम्रो दोस्रो प्रश्न यो थियो। र तेस्रो प्रश्न व्यवसायीहरूलाई पनि राहत दिनुपर्छ, किनकि व्यवसायीलाई ब्याङ्कले ब्याज र ब्याङ्कले नछोडेको अवस्था छ। यस विषय यो 3टा विषयलाई लिएर हामीले स्थानीय व्यवसायीहरूसँग कुराकानी गरेका छौँ र यो सामग्री तयार गरेका छौँ। जस्ताको त्यस्तै बेर्तामोड अहिलेको अवस्था यस्तो छ र यस विषयलाई लिएर हामीले स्थानीयसँग कुराकानी गरेका छौँ। सुन्नुहोस् जनताको आवाज जस्ताको त्यस्तै। नमस्ते, म बलराम कार्की, बेर्तामोड उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष। अब यो संसारभरिकै महामारी हो। अब सबै सरकार, 3 तहका सरकारहरू पनि लागेको देखिन्छ। जति लेयरमा लाग्नुपर्ने हो त्यो लेयरमा चाहिँ लागेको देखिँदैन। यसमा अब हामीले चाहिँ सरकारलाई मात्रै गाली गर्नुभन्दा पनि हामी पनि सजग रहनुपर्छ र विशेष त यसमा काम गर्ने लेयरमा तल्लो लेयरमा आएर काम गर्ने भनेको चाहिँ तपाईँको स्थानीय सरकारै हो। र स्थानीय सरकारले चाहिँ अब यो लकडाउन जुन अहिले भइरहेको छ, बिर्ताउन त फिलहाल छैन, जुन जहाँ देख्यो त्यहाँ लकडाउन गरेको छ र लकडाउन विकल्प पनि होइन भन्ने कुरा प्रमाणित भइसकेको छ। अब यसले गर्दाखेरि चाहिँ जति हामी आफैले पनि यो यस विषयमा चाहिँ आफूले नै अलिकति सजगता अपनाएर हामीले कहाँ हिँड्नुपर्ने अवस्था आएको छ। काम नहुँदाखेरि घरैमा बसिदिने, सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य मन्त्रालयले जुन कुरा निर्देश जारी गरेछ त्यो कुरालाई मनन गरेर त्यसलाई फलो गरेर हिँड्नुपर्छ। र स्थानीय सरकारले चाहिँ अहिले जुन हिसाबले चाहिँ तपाईँको एउटा अनुगमन गर्नुपर्ने हो त्यो अनुगमन नगरेको देखिन्छ। र म स्थानीय सरकारलाई लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरू बसेर एउटा टिमै बनेको छ। तर त्यो टिम बनिरहँदा बन्न चाहिँ बनो, तर त्यसको काम के हो, अनुगमन गर्नुपर्ने के भइरहेको छ, सामाजिक दूरी कायम छ कि छैन, ती स्वास्थ्य सम्बन्धी कुराहरू, कोरोनाबाट बच्ने जति उपायहरू हुन्छन् ती उपायहरू चाहिँ तपाईँको अपनाएको त्यो देखिरहेको छैन। त्यसमा चाहिँ हामी आफैले पनि अपनाउनु पर्छ र यसलाई अनुगमनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर सुरक्षाका विधि अपनाएर यसलाई लकडाउन गर्नुभन्दा जहाँ समस्या देखियो त्यसलाई चाहिँ केही समय रिजर्भ राखेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र अब यो कोरोनाबाटै हामी डराएर पनि हिँड्ने अवस्था देखिन, किनकि कोरोना सँगसँगै अब बाँच्नुपर्ने पनि अवस्था आएको छ। यसले गर्दाखेरि सरकारको मुख्य दायित्व त छँदैछ, अभिभावक भइहाल्यो, तर त्यसमा पनि हामी आफै नागरिकले पनि सचेतता चाहिँ अपनाएर हिँड्नुपर्ने अवस्था आएको। 6 महिनादेखि चाहिँ व्यवसाय पुरै ठप्प छ। यो अहिले केही खुलेको देखेको होला, तपाईँहरू पनि देखिरहनु भएको छ। सञ्चारकर्मी साथीहरू पसलमा ग्राहक भन्ने एउटा पनि हुँदैन, उही अब घरमा बस्नुभन्दा खोलेर बसेको मात्रै अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब स्थानीय सरकारले यो व्यवसायहरू जुन 6 महिनादेखि चाहिँ अत्यन्त मारमा छन् यसलाई चाहिँ तल्लो लेयरमा पुग्ने गरी राहत होइन स्थानीय सरकारले दिन सक्ने करका छुटहरू, केही जो मान्छे छन् तल्लो स्तरका मान्छेहरूलाई दिने राहत चाहिँ केही समय अगाडि बाँडो, तर त्यो आफैमा पर्याप्त छैन। अहिले मान्छे साँच्चै भन्नुहुन्छ भने यो तल्लो लेयरका मान्छे र मिडियम साइजका मान्छेको हुन्छ नि, ती मान्छेहरूलाई चाहिँ
अत्यन्त गाह्रो भएको अवस्था छ र राज्य स्थानीय सरकारले चाहिँ यसमा चाहिँ पक्कै पनि व्यवसायी लगायत ती खालका मान्छेहरूलाई चाहिँ मजदुरहरूलाई पनि समेटेर एउटा राहत प्याकेज ल्याउन त अत्यन्त जरुरी छ। राज्यले लकडाउन गर्यो, त्यतिखेर कोरोना केही मात्रामा आएको बेलामा लकडाउन गर्यो, तर वास्तवमा अब हुन त यो भनेर आउने चिज त होइन, तर लकडाउन चाहिँ अहिले गर्नुपर्ने अवस्था चाहिँ देखियो। लकडाउन चाहिँ वास्तवमा यतिखेर अहिले जुन हिसाबले बढिरहेछ नेपालमा लाग्छ यसरी बढ्दैन होला, रोकिन्छ होला, यो भाइरस हराउँछ होला भनेको, तर अहिले नेपालमा जुन हिसाबको भइरहेको छ अहिले बिर्तामोडकै कुरा झापाकै कुरा गर्नु पनि हिजो 32 जनालाई भेट्यो, यहीँ बिएमसी हस्पिटलकै स्वास्थ्यकर्मी 12 जनालाई भेटेको अवस्था छ, ब्याङ्करहरूलाई भेटेको अवस्था छ। यसले गर्दा यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गर्ने काम जुन तपाईँको यो लकडाउनलाई पनि अब विकल्पमा नल्याएर यसलाई पिसिआर टेस्ट अगाडि बढाएर चाहिँ समुदायमा कहाँसम्म पुग्यो टेस्टिङलाई चाहिँ अगाडि बढाउनु पर्यो र तपाईँ हामी सबै मिलेर यसमा चाहिँ सबै आम जनसमुदाय मिलेर यसलाई चाहिँ तपाईँको यसबाट बच्ने उपाय अपनाएर नै अगाडि बढ्नुपर्छ। एक पक्ष राज्यको मात्रै मुख ताकियो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। नमस्कार, म माधव कल्पित, क्षितिज नाट्य समूह झापाको संयोजक। वर्तमान अवस्थामा यो कोभिड सङ्क्रमणबाट विश्व नै आक्रान्त भइरहेको बेला नेपाल पनि अछुतो रहन सकेको छैन। जतिखेर नेपालमा एकजना व्यक्तिलाई कोरोना सङ्क्रमण भयो भन्दा हामी घरभित्र बन्द कोठाभित्र दिनमा 3 पटक साबुन पानीले हात धोएर बस्ने अवस्था थियो। तर अहिले आएर यी बिर्तामोडको चाहिँ बिएनसी टिचिङ अस्पतालमा चाहिँ 12-15 जना स्वास्थ्यकर्मीलाई कोरोना सङ्क्रमण भइरहँदा पनि राज्यले कुनै ठोस नीति तथा कार्यक्रम अगाडि सारेको छैन। बजार खुलिरहेको छ, त्यहाँका मेडिकलहरू खुलिरहेका छन्, सेवाग्राहीहरू आइरहेका छन्। अब यो विषम परिस्थितिमा राज्यले भोलिको दिनमा आफ्ना आम नागरिकलाई कसरी बचाउने भन्ने एउटा ठुलो समस्या सिर्जना भएको छ। 12 जना स्वास्थ्यकर्मीहरू सङ्क्रमित भइरहँदा त्यहाँ सेवा लिन आउने अरू सेवाग्राहीहरूको अवस्था के होला, अस्पतालको अवस्था के होला? भोलि सम्पूर्ण सेवाग्राहीहरू नै कोभिड-19बाट ग्रसित बन्न पुगे भने नेपालीहरू घरको कोठामा मर्नुपर्ने स्थिति आउँछ। नागरिकहरूमा एउटा ठुलो भयावह स्थिति आउँछ। यसमा राज्यको समयमै ध्यान पुगिदिएदेखि नागरिकको जीवन रक्षा गर्न सकिन्थ्यो भन्ने हामी झापाली रङ्गकर्मीको पनि एउटा आह्वान छ। एकातिर राज्य उदासीन देखिरहेको छ, अर्कोतिर राज्यले के गरिरहेको छ भने घरभित्र लकडाउनमा बसेर भए पनि राज्यलाई करतिर, ब्याङ्कबाट लिएको ऋण र किस्ताहरूतिर भनेर राज्यका सम्बन्धित निकायहरूले नागरिकलाई प्रेसर दिइरहेको छन्। यो अवस्थामा विवश भएर नागरिकहरू, उद्योगीहरू, व्यापारीहरू विवश भएर आफ्नो जीवन रक्षाको लागि रोगबाट भन्दा पहिले भोगबाट मरिने अवस्थामा उनीहरू आफ्नो प्राण बचाउनको लागि विवश भएर चाहिँ आफ्नो व्यवसाय खोल्नु परेको छ। घरधनीले भाडा नघटाइदिने, लोनमा ब्याङ्कबाट लिएको लोन र ब्याज र किस्तामा सहुलियत नपाउने, अनि राज्यले नागरिकलाई पेलै गरेको अवस्थामा बाँच्न नसकेर व्यापारीहरू, उद्योगीहरू आफ्नो व्यापार खोल्न बाध्य छन्। राज्य उदासीन भएर हेरिरहेको छ। यो अवस्थामा राज्यले एउटा दूरगामी कदम चाल्नुपर्ने हो। लकडाउनको समयभरिको ब्याङ्कको किस्ता र ब्याजलाई केही पर सारेर आम नागरिक समाजलाई, आम उद्योगी व्यापारीलाई राहत पुर्याउनु पर्ने हो। र यो सङ्क्रमण यसरी दिन प्रतिदिन बढेर भोलि हामी सङ्क्रमित भएर पुग्नुपर्ने स्वास्थ्य प्रतिष्ठानहरू नै भयावहको स्थितिमा भएको बेला सिङ्गो नगरलाई लकडाउन गरेर केही समय नागरिकलाई घरभित्रै बस्ने वातावरण राज्यले मिलाउनु पर्ने हो। यो नहुँदाखेरि हामी सेवाग्राहीहरू, हामी उद्योगी व्यापारीहरू, हामी झापामा रहेका कलाकर्मीहरू समेत आक्रान्त बन्न पुगेका छौँ, विवश बन्न पुगेको छौँ। यो परिस्थितिको यो मिडिया मार्फत, यो बाइट मार्फत राज्यको ध्यानाकर्षण होस् र दूरगामी कदम चालियोस्, सङ्क्रमण विरुद्ध केही ठोस नीति तथा कार्यक्रम तत्काल आओस् भनेर म सम्बन्धित निकायसित आह्वान समेत गर्न चाहन्छु। म छविलाल विश्वकर्मा, बिर्तामोड नगरपालिका वार्ड नम्बर 4। विश्व महामारीको रूपमा रहेको यो कोरोना भाइरस कोभिड-19ले चाहिँ अब नेपाली समाजलाई पनि ठुलो आक्रान्त बनाएको छ। हामी नेपालीहरू पनि योबाट चाहिँ अछुतो रहन सकेनौँ। तथापि अब कोरोना भाइरसबाट राज्यले चाहिँ नेपाली जनतालाई बचाउनको निम्ति
अत्यन्तै धेरै महत्त्वपूर्ण योजनाहरू सार्वजनिक गर्नुपर्ने टड्कारो आवश्यकता देखिरहेको छ। न कि कोभिड-19बाट नेपाली जनतालाई बचाउनको निम्ति राज्यले ठोस नीति अगाडि लिनुपर्छ र राज्यले सारेका नीतिहरूलाई कार्यान्वयनको पक्षमा पनि महत्त्वपूर्ण भूमिका चाहिँ राज्य पक्षले खेल्नुपर्छ, मलाई त्यस्तो लागिरहेको छ। र कोभिड-19बाट नेपाली जनतालाई बचाउनको निम्ति राज्यले छिटोभन्दा छिटो एकदम तपाईँको चाहिँ विश्वका विभिन्न खालका जुन खालका नीतिहरू अपनाइरहेका छन् ती नीतिहरूलाई अक्षरशः पालना गर्ने राज्यले सारेका निकालेका अवधारणाहरूलाई चाहिँ जस्ताको तस्तै तलसम्म आउने खालको वातावरण पहिला सृजना गर्नुपर्छ जस्तो लाग्छ। कोभिड-19को बेलामा अब अनुगमन भन्दा पनि मान्छेले आफै सचेत हुनुपर्ने बेला हो। अहिले चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट सबैलाई थाहा छ कि कोरोना भाइरस चाहिँ एक आपसबाट दूरी चाहिँ कायम गरेर कोरोना भाइरसबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ, मुक्त हुन सक्छौँ कि सरकारले राज्यले मात्रै तपाईँको चाहिँ अनुगमन गरेर तपाईँले चाहिँ दूरी कायम गर्नुहोस् भन्ने मात्रै ठुलो कुरा होइन। आफै पनि मान्छे सचेत हुनुपर्ने बेला आएको छ। एक आपसमा दूरी कायम गरेर सबै कुराहरूमा अगाडि बढ्नुपर्छ। राज्यले यस विषयमा अनुगमन त गर्नुपर्छ, अनुगमन नगर्ने भन्ने कुरा त छैन। तथापि अनुगमनका चाहिँ एउटा सेड्युल निर्माण गरेर प्रत्येक बजारहरूमा प्रत्येक बस्तीहरूमा चाहिँ राज्यले जनतालाई चाहिँ अनुशासित हुन र मर्यादित भएर सामाजिक दूरी कायम गरेर सबै कामहरू गर्नको निम्ति चाहिँ राज्यले सचेत गराउन चाहिँ राज्यको जिम्मेदारी कर्तव्यभित्र पर्छ। लकडाउन नै यसको सबैभन्दा उत्तम विकल्प हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन, तर सचेत हुन जरुरी छ। सचेत भएर सामाजिक दूरी कायम गरेर जुनसुकै पेसा व्यवसायलाई पनि निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। लकडाउन चाहिँ यसको अचूक चाहिने यसको विकल्प होइन। मनोज रौनियार, बिर्तामोड 4। सरकारले गरिरहेको अहिले जुन काम छ त्यो काम नै अपर्याप्त छ र गर्दै गरेको अहिले जुन छ त्यसको कुनै पनि अर्थ छैन। किनभने अब जनता मार्ने काम गरेर लकडाउन लाएर यसको समाधान निक्लिँदैन। विश्व स्वास्थ्य सङ्गठनले नि भनिसक्यो अब यो लकडाउन मात्रै यसको समस्याको समाधान होइन। त्यसले गर्दा म के भन्न चाहन्छु भने लकडाउन खुला गरौँ, सकिन्छ बोर्डर सिल गरौँ र अति आवश्यकदेखि बाहेकका अब सङ्क्रमित बढेको खण्डमा चाहिँ अति आवश्यकदेखि बाहेकका सबै सेवाहरू पूर्ण रूपमा बन्द गरौँ। होइन भने सकिँदैन भने जनता मार्नलाई यो घरिघरि लकडाउन गर्ने खुलाउने गर्दाखेरि व्यापारी पनि मारमा छन्। र स्थानीय निकायसँग मेरो विशेष अनुरोध के छ भने लकडाउन गर्ने हो भने व्यापारीलाई राहत चाहियो। ब्याङ्क ब्याज छुट गर्नु पऱ्यो, घर भाडा छुट गर्नु पऱ्यो र व्यापारीले के गरेर आफ्नो घाँस मास चलाउनु त्यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। नभए लकडाउन मात्रै गरेर कुनै पनि उपलब्धि हुनेवाला छैन जहाँसम्म मलाई लाग्छ। र रह्यो अब दिनानुदिन जुन बढ्दै गइरहेछ अहिले सङ्क्रमण, त्यसको लागि सरकारले नै अब उचित कदम नचालेको हो कि जस्तो मलाई लाग्छ। जहाँबाट सङ्क्रमण फैलिँदैछ भारतीय नाकाबाट खुल्लमखुल्ला तपाईँको गाडी निर्बाध रूपमा आइरहेछ, भारतीय अब तपाईँको प्रवेश गरिरहेछन्, कामदारको रूपमा आइरहेछन्। अब तपाईँ उनीहरूलाई रोक्न सक्नुहुन्न भने यहाँ स्थानीय निकायमा तपाईँले अब बिर्तामोडलाई अथवा सुरुङ्गालाई, मेचीनगरलाई बन्द गरेर के हुनेवाला छैन। अत्यावश्यक सेवा जहाँ छ, जहाँनिर चाहिएको छ त्यो ठाउँमा सरकारले आफैले सरकारले भन्दा स्थानीय सरकारले चाहिँ अब आफैले खटेर, जस्तै अब तपाईँको अत्यावश्यक मध्येको तपाईँको सागसब्जी बजार छ, कृषिथोक बजार छ बिर्तामोडमा, त्यहाँ चाहिँ अब नगर प्रहरी लगायतको खटाएर सामाजिक दूरीमा अलिकति निगरानी गरिदिने हो भने त्यहाँ चाहिँ सक्षम हुन्छ होला। नभए त यो भनाइ मात्र हो। यो तपाईँको सामाजिक दूरी भन्दाखेरि तपाईँले कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ? बिहान गएर हेर्नुहोस् तपाईँको सब्जी बजारमा त्यत्तिकै भिड हुन्छ, ब्याङ्कमा गएर हेर्नुहोस् त्यत्तिकै भिड छ, सरकारी कार्यालयमा गएर हेर्नुहोस् त्यत्तिकै भिड छ। सरकारले चाहिँ जनतालाई चाहिँ अब निर्देशन चाहिँ दिने तर आफ्नै कार्यालयमा चाहिँ पालना नगर्ने, यो पनि तरिका हो त? रमेश बोहरा, अब यो दिन प्रतिदिन बढिरहेको छ होइन। अब यो कोरोनाको लागि अब स्पेसल एउटा टोली खटाउनु पर्यो यसको लागि हामीले है। अब के चाहिँ यहाँ बाहिर बाटोमा हेऱ्यो सबै जो पनि जसरी पनि हिँडिरहेको छ, मास्क छैन, सेनिटाइजर छैन, व्यवस्था भएर हिँडिरहेको छन्, कसैलाई कसैको मतलबै छैन अहिले। अब यसको लागि चाहिँ सरकारले गर्नुपर्ने कुरो भनेको अलिकति यसलाई सहज कुन तरिकाले थोरै टाइट पनि गर्नुपर्ने हुन्छ क्या। आदरणीय दर्शकबिन, हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र थप अन्य केही तपाईँलाई गुनासो छ र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीसँग कमेन्ट गर्न सक्नुहुनेछ। कृपया हामीलाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै समीक्षा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सुमन बिदा माग्छु। नमस्ते।